मंचमा आसिन सम्पूर्ण अतिथि महानुभावहरू र अन्य अतिथिजीवहरू र ताजपुरिया समाज कल्याण परिषदको यस 29औँ वार्षिक सभामा उपस्थित हुनुभएका सम्पूर्ण ताजपुरिया समुदाय र अन्य तमाम दिदीबहिनी तथा दाजुभाइहरू, मलाई खुसी यस कारण लागेको छ कि तपाईँहरूले आफ्नो संस्कृति, आफ्नो कला, आफ्नो परम्परालाई कायम राख्नुभएको छ। आफ्नो वेशभूषा, आफ्नो भाषा, आफ्नो गायन, आफ्नो नृत्य कायम राख्नुभएको छ। आफ्नै लयमा तपाईँहरू अहिले पनि गीत गाइरहनु भएको छ। मेरो शुभकामना छ तपाईँहरूको यो संस्कृति बचिरहोस् र यस संस्कृतिले अलिक आधुनिक रूप लियोस्। पुराना ज्येष्ठ नागरिकहरू जसले आज पनि यो गीत गाइरहनु भएको छ, उहाँहरूबाट नयाँ पिँढीले सिक्नुहोस्। नयाँ पिँढीले सिकेर त्यसलाई बोल्ने कुरा जसरी उहाँहरूले बोल्नुभएको छ त्यसलाई अलिकति शब्दहरूमा नवीनता पनि दिनुहोस्, समसामयिक पनि बनाउनुहोस्। मेरो आग्रह छ त्यसो गर्दा तपाईँहरूले आफ्नो संस्कृतिलाई अझ समयानुकूल ढङ्गले विकास गर्न र निरन्तरता दिन, त्यसलाई बचाउन र विकास गर्न सक्नुहुनेछ। तपाईँहरूको आजको यो 29औँ सभा सम्पन्न सुसम्पन्न हुन सकोस्, फलदायी हुन सकोस्, यसले तपाईँहरूमा एउटा आफ्नो संस्कृतिप्रति नयाँ आत्मविश्वास, नयाँ भावना जागृत गरोस्। धेरै धेरै शुभकामना भन्न चाहन्छु। तपाईँहरूले अघि प्रस्तुत गर्नुभएका मागहरू मैले सुनेको छु र ती मागहरूमा मेरो ध्यान गएको छ। ती मागहरू पुरा गर्ने दिशामा के कति काम गर्न सकिन्छ त्यस कुरालाई मैले ध्यानमा राखेको छु। मेरो घरमै पनि एकजना ताजपुरिया बाबु छ, मेरो छोरा जस्तै, र उसले राम्रै प्रगति पनि गरिरहेको छ। अरू अहिले मैले भर्खरै देखेँ, ताजपुरिया समुदायबाट पढाइमा उत्कृष्टता हासिल गर्दै जान प्रारम्भ भएको छ। यस सुरुवातलाई अरू बालबालिकाहरूले, अरू छोराछोरीहरूले अगाडि बढाउनुहोस्। मेरो धेरै धेरै शुभकामना छ। तपाईँहरूलाई केही केही कठिनाई भएका कुराहरू छन् भने ती कुराहरू हामी हेर्ने पनि छौँ, र तपाईँहरूको बिचमा पार्टीका साथीहरू आउनुहुनेछ, उहाँहरूले अलिक हेर्नुहुनेछ। सरकारको तर्फबाट के गर्नुपर्छ त्यो कुरा मैले त्यतापट्टि पनि ध्यान दिनेछु। नेपालमा यद्यपि धेरै जात जातिहरू छन्, त्यसमा साँच्चै पछाडि परेको, पछाडि पारिएको जाति एउटा ताजपुरिया हो, र ताजपुरियाको अत्यन्तै ठुलो सङ्ख्या र सर्वाधिक सायद ठुलो सङ्ख्या बसोबास गरेको यही क्षेत्र होला। अरू क्षेत्र चार नम्बरमा पनि अलिक होला ताजपुरियाहरू, तर यस क्षेत्रमा बढी नै ताजपुरियाहरूको सङ्ख्या होला जस्तो मलाई लाग्छ। राजवंशीहरूको सङ्ख्या अरू ठाउँमा पनि होला, तर ताजपुरियाको चाहिँ यहाँ अलिक बढी छ। मैले यहाँबाट व्यक्तिगत तवरमा धेरै साथीहरू नचिनेको हुनाले, जो साथीहरू मैले चिनेको थिएँ त्यसबाट आज तपाईँहरूले जो सम्मान गर्नुभएको छ काशीजीलाई, उहाँ म पहिलेदेखि चिन्छु र मेरो साथीभाइ जस्तै हो, किनभने उहाँ सायद चुनाव पनि लड्नुभएको थियो मसँग, 51 सालमा मसँग चुनाव पनि लड्नुभएको थियो। मसँग चुनाव लड्ने अर्को दुर्गाजी हुनुहुन्थ्यो, कमलजीको, कमल राजवंशीको बुवा, कमल यहाँ हुनुहुन्छ, उहाँको बुवा। उहाँ र म त एउटै गाडीमा हिँडेरै चुनाव प्रचार गर्थ्यौँ, एउटै गाडीमा हिँडेर।
पछि मैले यताबाट केही नियुक्ति दिनु पर्यो भन्दा मैले कमलराज वंशीलाई सम्झेँ र उहाँलाई जनजाति प्रतिष्ठानको सचिवमा नियुक्त गरेँ। अब समय चार वर्षको कार्यकाल कि कति वर्षको हो कार्यकाल? चार वर्ष। त्यो कार्यकाल पुरा हुन केही महिना मात्रै बाँकी होला। यस मैले सम्झिने ठाउँहरूमा सम्झिएको छु, धिमाल जातिबाट धिमाल जातिलाई कसरी अगाडि बढाउने, जो यस ठाउँका आदिवासी हुन्, ताजपुरियाहरू, राजवंशीहरू, गनगाईहरू, त्यसै गरेर सतारहरू र अरू विभिन्न जातिहरू छन्, बातरहरू, यी पछाडि परेका जातिहरूलाई अगाडि बढाउन दुईवटा मात्रै कुरा हो, शिक्षा र रोजगारी। शिक्षा दिनुपर्दछ र रोजगारी उपलब्ध गराउनु पर्दछ। यी कामहरूतिर मेरो ध्यान गएको छ। एउटा सतार छोरीले पोहोर साल मसँग भेट्दा एसएलसी दिएको रहेछ र उनले मलाई भनिन् म गरिब छु, एसई मैले दिएको छु, एसई दिएको छु तर मसँग 11-12 पढ्ने सामर्थ्य छैन, मैले पढाइ छोड्नुपर्ने अवस्था छ, मलाई विज्ञान पढ्न मन छ र मैले पढाउँछु, मै पढाउँला भनेर उनलाई भने। अहिले उनी दमकको राम्रो बोर्डिङ स्कुलमै पढिरहेकी छन्। पार्वती हाँस्दा, गौरीगञ्जको पार्वती हाँस्दा, उनी राम्रो पढिराखेकी छन्। उनलाई पनि म शुभकामना भन्न चाहन्छु, एउटा पिछडिएको जातिबाट। यसै गरेर अरू भाइ बहिनीहरू, अरू छोराछोरीहरूलाई पनि म कसरी अगाडि बढ्न सकिन्छ त्यसमा म ध्यान दिनुहोस् भनेर आग्रह गर्न चाहन्छु। यो समाजलाई, यसको कार्यालय निर्माण गर्नका लागि जग्गा प्रदान गर्ने, मैले दातालाई पनि अहिले सम्मानित गर्ने मौका पाएँ, त्यो अत्यन्तै राम्रो भावना हो, म उहाँको प्रशंसा गर्न चाहन्छु। र अरू सबै मिलेर हामी अगाडि बढ्यौँ भने हामीले थुप्रै चिज गर्न सक्छौँ। अहिले हाम्रा थुप्रै केही चेलीहरूले पारिपट्टि हामीले एउटा उद्यमी व्यवसायीलाई आग्रह गरेर त्यहाँ उद्योग खोल्न भन्यौँ, उहाँले जुत्ता कारखाना खोल्नुभयो र कपडा कारखाना खोल्नुभयो। अब त्यो जुत्ता कपडा कारखानामा हाम्रा यहाँका स्थानीय दिदीबहिनीहरूले, छोरीहरूले काम पाउनु भएको छ, केही सानै सङ्ख्याले भए पनि 200-400 सङ्ख्या होला तर काम पाउनु भएको छ, उहाँहरूको अवस्थामा परिवर्तन भएको छ। यस्तै कामहरू हामीले अरू पनि गर्ने र ससाना उद्योगहरू स्थापना गर्ने, त्यस कामतिर पनि हामी ध्यान दिइरहेका छौँ। विभिन्न चिजका उद्योगहरू स्थापना गर्न सकिन्छ, साना घरेलु उद्योगहरू, त्यसबाट उद्योगहरूलाई बिस्तारै काम सिक्दै सिक्दै अगाडि जान सकिन्छ। पहिले उद्योगी हुन सकिन्छ, उद्योगपति हुन सकिन्छ, उद्योग चलाउन सकिन्छ, त्यो विश्वास लाग्दैन तर गर्दै गएपछि त्यसमा विश्वास लाग्छ, आत्मविश्वास बढ्छ, सिप बढ्छ, दक्षता बढ्छ। आज मैले धेरै कुराहरू तपाईँहरूको बिचमा भन्ने समय छैन, यसकारण कि मैले 3 बजे बिर्ता मोड पुग्नुपर्ने थियो, 3:30 भन्दा माथि नै गइसक्यो, 3:45 भइसक्यो, 3 बजे कार्यक्रम बिर्ता मोडमा पुग्नुपर्ने थियो मैले, अब 3:45 हुँदाखेरि पनि म यहीँ छु भने अब मैले धेरै ढिलो गर्न हुँदैन। त्यसै कारण यस मर्कालाई बुझेर नै सांस्कृतिक कार्यक्रमको साथीहरूलाई पनि उहाँले छिटै अहिले टुङ्ग्याइदिनुहोस् भनेर आग्रह गर्नुभयो, म त्यो समझदारीका लागि धन्यवाद भन्न चाहन्छु। र अब हामीसँग समय रहेन, फेरि पनि म तपाईँहरूसँग यस्ता कार्यक्रमहरू आयोजना गरेर पनि, छुट्टै ढङ्गले यस्तो कार्यक्रम आयोजना गरेर पनि तपाईँहरूसँग भेट्न र तपाईँहरूका बिचमा तपाईँहरूका समस्याहरू सुन्न, त्यसको समाधान कसरी गर्न सकिन्छ भनेर तपाईँहरूसँग छलफल गर्न पनि म आउने विचार गरिराखेको छु। अहिले मैले यति नै भनेर तपाईँहरूको यो 29 सभा अर्थपूर्ण ढङ्गले सम्पन्न हुन सकोस् धेरै धेरै शुभकामना भन्न चाहन्छु। सबैमा धेरै धेरै शुभकामना, तपाईँहरूलाई बधाई, धन्यवाद।